र सिङ्गापुरको अनुभव एजुकेसन, हेल्थ, हाउसिङ र ट्रान्सपोर्टेसन यो चारवटा क्षेत्रमा मार्केट फोर्स भन्दा सरकारले काम गर्दा वा सरकारले जिम्मा लिँदाखेरि बढी प्रभावकारी हुने भएकोले यसको जिम्मा सरकारले लिएको छ भन्ने उहाँको उत्तर थियो। यसलाई ध्यान दिँदै तपाईँले हेर्नुभयो भने हामी कहिलेकाहीँ लजिकल्ली हामी हेर्छौँ एजुकेसन हेल्थ कसको भन्ने ठाउँमा उहाँले यसरी राख्नुभयो। त्यसलाई नेपालको सन्दर्भमा राखेर हामीले हेऱ्यौँ भने कस्तो पाउने रहेछौँ। अघि सरले थोरै एजुकेसनको भन्नुभयो। केही समय अगाडि हामीले यहीँ स्वास्थ्य शिक्षा मन्त्रालयले गरेको एउटा नासा भन्ने एउटा यसको रिपोर्ट फाइन्डिङ छ, त्यसमा छलफल गरेका थियौँ। त्यसले के बताउँछ भने क्लास 5 मा पढिरहेको करिब 21% वा 25% होला अझै विद्यार्थीलाई 71% पनि उसले म्याथ बुझ्दैन। उसले क्लासमा छ म्याथमेटिक्स बुझ्दैन। हामीले स्कुल बनाउनुपर्छ भने स्कुलमा पैसा हाल्यौँ, टिचर चाहिन्छ टिचरमा पैसा हाल्यौँ, टिचरको ट्रेनिङ चाहियो टिचरको ट्रेनिङमा पैसा हाल्यौँ, टिचर क्लासमा गएन विद्यालय निरीक्षक राख्यौँ, टिचरलाई क्लासमा पठायौँ, टिचर क्लासमा पढेन अनुगमन गऱ्यौँ, टिचरले क्लासमा पढायो तर विद्यार्थीले बुझेन। म्याथ मात्र होइन साइन्सको हालत पनि त्यस्तै, साइन्स मात्र होइन इङ्ग्लिसको हालत, इङ्ग्लिस मात्र होइन अचम्म लागु गरेका नेपालीको हालत पनि त्यस्तै छ। करिब 55% विद्यार्थीले 45% मात्र नेपाली बुझ्छ। अघि सरले भन्नु 15 लाख जति विद्यार्थीहरू प्राइभेट स्कुलमा पढ्छ। तपाईँहरूमध्ये थुप्रै प्राइभेट स्कुलकै पढेको विद्यार्थी यहाँ हुनुहुन्छ होला। म पनि आफै प्राइभेट स्कुल पढेर आएको हो। हामीका एजुकेसनमा अहिले म यतातिर जान्नु खालि के मात्र भन्न खोजेको भने यत्रो ठुलो राज्यको लगानी सार्वजनिक शिक्षामा छ। हामी टिचर्स ट्रेनिङ गरेका छौँ, पैसा स्कुल बनाएका छौँ, यत्रो गरेका छौँ। तर अहिले आँखा चिम्लेर कसैलाई गएर तपाईँ छान्नुहोस् त एउटा भनेर भन्यो भने तर कतातिर जाने धेरै नसोचिकन छान्नुहोस् भनेर भन्यो भने हाम्रो बोलीचालीमा सरकारी भनेको विद्यालय नछानेर हामी निजी विद्यालय छान्छौँ। यसरी हेर्दै गर्दाखेरि नेपालमा विद्यालय शिक्षामा यत्रो धेरै लगानी गर्दा, यत्रो धेरै संविधान कानुन सबैमा लेख्दा, सबै राजनीतिक दलले सबैले यसको प्राथमिकता यसले पाउनुपर्छ भन्दाखेरि पनि बजारले नियन्त्रण गरेको प्राइभेट एजुकेसन राम्रो, सरकारले चलाएको विद्यालय किन राम्रो भएन? यो एउटा बहसको विषय छ, यो छुट्टै बहस गरौँला। तर फेरि अचम्म लाग्दो कुरा के छ, मेडिकल एजुकेसनमा यही कुरा हेऱ्यो भने फेरि तपाईँहरू थुप्रै मेडिकल एजुकेसनको स्टुडेन्टहरू पनि हुनुहुन्छ, हेऱ्यो भने हाम्रो पालामा त आइएससी थियो, तपाईँ यसरी बल्ल 11-12 आयो। हाम्रो पालाको सबभन्दा राम्रो कलेज अमृत साइन्स क्याम्पस, त्रिचन्द्र क्याम्पस, भर्खर सेन्ट जेभियर्स र अहिलेको केयु चाहिँ भ्याली भनेर भर्खर आएको थियो। त्यो बेलाको सबै बेस्ट स्टुडेन्ट्सहरू जति पनि छ सबै अब क्लासरुममा साइन्स पढ्ने, पहिला साइन्स पढिसकेपछि त्यो बेलादेखि अहिलेसम्म आइपुग्दै गर्दाखेरि अहिले पनि यत्रो इन्ट्रान्स हुन्छ टियुको केयुको, पहिलो चोइस कहाँ हुन्छ? आइओएम हुन्छ, सरकारले चलाएको। विद्यालय चाहिँ विजय स्मारक पढ्न कोही जान्न, विद्यालय चाहिँ पद्मकन्या पढ्न कोही जान्न, क्याम्पस पनि पद्मकन्या क्याम्पस नगएर किङ्स कलेज आउन मन हुन्छ। तर मेडिकल एजुकेसन चाहिँ कहाँ जाने मन हुन्छ भने आइओएममा जाने मन हुन्छ। राम्रो +2 गरेर गएको मान्छे, A लेभल गरेको मान्छे पनि फर्स्ट चोइस उसको कहाँ हुन्छ भने प्राइभेटले चलाएको मेडिकल एजुकेसन हुँदैन, आइओएम हुन्छ वा काठमाडौँ युनिभर्सिटीको हुन्छ वा धरान हुन्छ, यसरी सरकारको नियन्त्रण भएको हुन्छ। भनेपछि म त्यही सिङ्गापुरको उदाहरणमा जान्छु। अब अरू कुरा छोड्यो, आइडियोलोजिकली को कहाँ उभिएको छोडिदिउँ। एकदमै हामीले कुन चाहिँ प्रभावकारी हुन्छ भनेर हेर्छ, प्रभावकारी के हो होइन भने निर्णय कसले गर्छ भन्दा बजार आफैले गर्छ भन्ने मान्यो भने पनि बजारले के गर्दो रहेछ? स्कुल चाहिँ नेपालमा प्राइभेट स्कुल छान्दो रहेछ, मेडिकल एजुकेसन चाहिँ नेपालमा कलेज कुन छान्दो रहेछ भन्दा सरकारले चलाएको छान्दो रहेछ। अब यसको आधारमा 1990 पछाडि जब हामी प्रजातन्त्रको पुनर्स्थापना भयो र एजुकेसन हेल्थ लगायतको सेक्टर्सहरूमा हामीले यसलाई खुला गर्यौँ, खुला गरेको सन्दर्भमा एकछिनलाई इन्टेन्सन्सहरू खराब थिए, सबै निर्णयहरू इल इन्टेन्सनबाट गरेको थिए भन्ने त्यो थटबाट बाहिर निस्किएर हाम्रो पोलिसी चोइसहरू हामीले राइट गरेँ कि गरेनौँ भन्ने कुराले हेऱ्यो भने मलाई मेरो यो भनाइको तर्क के हो भने मेडिकल एजुकेसनको सन्दर्भमा हामीले निजी क्षेत्रलाई मुनाफाका निम्ति मेडिकल एजुकेसन चलाउन दिने कुरा गम्भीर गल्ती गरेछौँ। नेपालमा त्यो गर्नै नहुने काम गरेछौँ। सरकार आफैले बकाइदासँग मेडिकल एजुकेसन म मात्रै चलाउँछु, मलाई चाहिएको कुरा मै चलाउँछु भनेर आइओएम गरेकोले चलाएको जस्तै म अरू ठाउँ चलाउँछु भन्दै गएको भए आज नेपालसँग के हुने रहेछ? नेपालसँग आज हामीसँग 15वटा 20वटा जुन मेडिकल कलेज छ, सरकार आफैले चलाएको मेडिकल कलेज हुने रहेछ, चल्ने रहेछ। र त्यो चल्दै गर्दाखेरि हामीहरूकोमा आजको दिन मेडिकल एजुकेसनमा आएका यत्र धेरै विकृतिहरू नआउने रहेछन्। मेडिकल एजुकेसनको सन्दर्भमा हामीले गरेको एउटा गल्ती यहीँबाट देखिन्छ भन्ने मेरो पहिलो कुरा। मेरो दोस्रो कुरा, मेडिकल एजुकेसनका बारेमा
हामीहरूको बिचमा रहेको थुप्रै भ्रमहरू मेडिकल एजुकेसन र अरू एजुकेसन सबैको कोही हामी म्यानेजमेन्टमा पढ्यौँ, कोही हामीले सोसियल साइन्स पढ्यौँ, कोही हामीले मेडिकल एजुकेसन पढ्यौँ, इन्जिनियरिङ पढ्यौँ। सबैको आफ्नो महत्त्व छ, सबैको आफ्नो चुनौतीहरू छन्, सबैप्रति राज्यको केही जिम्मेवारी छ, परिवारको संलग्नता सबै कुरा छ। तर अरू एजुकेसन र मेडिकल एजुकेसनमा हामीले माने पनि नमाने पनि केही भिन्नताहरू छन्। यो श्रेष्ठ छ, त्यो कम श्रेष्ठ होइन, भिन्न छ, फरक छ। त्यो कुरालाई हामीले मान्यौँ कि मानेनौँ। कोही पनि विद्यार्थीले इन्जिनियरिङ वा म्यानेजमेन्ट कम्युनिटीसँग अलग रहेर पनि म पढ्छु भन्दाखेरि उसले पढ्न सक्छ। पढिसकेपछि म जान्छु बजारमा, तर म पढ्ने बेलासम्म मेरो किङ्स कलेज खुल्यो, किङ्स कलेजले क्लासरुम रिसोर्सेस इन्फ्रास्ट्रक्चर सबै कुरा उपलब्ध गरायो। म पढ्नको लागि योग्य भएँ, म यहाँ आएर पढ्न आएँ, मैले लाग्नुपर्ने फी मैले तिरेँ, मैले पढेँ। म बाँकी कोहीसँग सरकार मैले राखिनँ, विश्वविद्यालयले मलाई अनुमति दियो, नेपाल सरकार अनुमति दियो, मैले सर्टिफिकेट पाएँ। तर यसरी मेडिकल एजुकेसन कसैले पढ्न सक्दैन। मेडिकल एजुकेसन पढ्नको लागि कम्युनिटी चाहिन्छ। मेडिकल एजुकेसन पढ्न आम मान्छे जो तपाईँको अभिभावक, तपाईँ पढ्दै गरेको विद्यार्थी र पढाउने कलेज मिलेर मात्र मेडिकल एजुकेसन चल्दैन। मेडिकल एजुकेसन चल्नको लागि आम मान्छेको सहभागिता चाहिन्छ। त्यसैले मेडिकल एजुकेसन चलाउनेले वा मेडिकल एजुकेसन पढ्नेले यो मैले चलाएको हो, मेरो मेडिकल कलेज हो, कति फी लिन्छु तिमीलाई के सरकार, दिनेले दिए लिनेले लियो भनेर पाइँदैन। म कसरी पढ्छु तिम्रो के सरकार भनेर पाइँदैन। यो फरक छ, यो विशिष्ट छ। यो फरक छ भने त्यसो भएदेखि हामीले सरकारको ठाउँबाट, हामीले राज्यको ठाउँबाट हामीले हेर्दै गर्दा हामीले यत्रो मेडिकल कलेज किन खोल्यौँ, यत्रो धेरै मान्छेले मेडिकल एजुकेसन किन पढाएको। मेडिकल एजुकेसन पढाउनले गर्दा तपाईँ त्यहाँ पढ्नुहुन्छ, पढ्दै गर्दा शुल्क तिर्नुहुन्छ, शुल्क तिर्दै गर्दा त्यहाँ कलेज चलाउने मान्छेले मुनाफा कमाउँछ, मुनाफा कमाउँदै गर्दा उसले त्यसको कर तिर्छ, करबाट सरकारलाई नाफा हुन्छ, किनकि सरकार कर दिन चाहन्छ, कर लियो भने मात्र सरकार चल्छ। करको लागि हो, प्रश्न हुनु पऱ्यो पहिला। करको लागि हो एउटा पनि सरकारले भन्दैन, होइन करको लागि होइन, के को लागि हो भन्दा मलाई मेरो हेल्थ सिस्टम चलाउनको लागि मलाई मेडिकल ह्युमन रिसोर्स चाहिन्छ, त्यही भएर हो भनेर भन्छ। त्यसो मेडिकल ह्युमन रिसोर्स चाहिन्छ भनेदेखि मेडिकल ह्युमन रिसोर्स कहाँ चाहिन्छ भन्दा त दूर दराजको गाउँदेखि लिएर सबै ठाउँ पठाउन चाहियो। त्यसो एक प्रकारले त मैले त सर्भिस भन्न ठाने। भोलि गएर आफ्नो खल्तीको पैसाबाट कोही मान्छे मेडिकल एजुकेसन पढिरहेको छ र उसलाई मैले मेरो सिस्टममा सर्भिसका लागि लिन्छु भनेर भन्यो भने एउटा मेडिकल एजुकेसन पढ्ने मान्छेले पढ्दाखेरि नै पोस्ट ग्रेजुएसन सक्ने बेलासम्म 1 करोड 1.5 करोड रुपियाँ उसले आफ्नो खल्ती वा परिवारको लगानी गर्छ भने, अनि भोलि गएर मैले गएर दूर दराजको गाउँबाट 20,000 25,000 रुपियाँ तलबमा लिएर तिमीले सर्भिस दिनुपर्छ भनेर भन्यो भने फन्डामेन्टली म रङ भएँ नि। मैले किन मेडिकल कलेज खोलेको भन्ने पनि मिलेन। त्यसको एउटा नर्सिङको हेरौँला। अहिले हामी के भन्छौँ भने हामी यत्रो धेरै नर्सिङ कलेज छ, अझै खोलिरहेको छ, नयाँ खोलेर। किन नर्सिङको तपाईँले फिगर हेर्नु, नर्सिङको अब हामीलाई पुगिसक्यो सङ्ख्या, हामीलाई अब हाम्रो करिब स्याचुरेसनमा गइसक्यो। अब हामीलाई हाम्रो उत्पादन यसरी नै गर्दै गयो भने हामीसँग चाहिँ काम लगाउने ठाउँ छैन। हामीसँग काम लगाउने ठाउँ छैन भन्ने कुरा हामी, किनभने हाम्रो हेल्थ सिस्टमभित्र अब योभन्दा बढीलाई जब गर्न सक्दैन। त्यसो हामी के भन्छौँ, त्यसो हामी बाहिर यतिकै जानुभन्दा त नर्सिङ पढेर जानु राम्रो हो नि। फाइन, त्यो ठिक छ। हामीले बाहिर जानको लागि पढाएको हो भने त्यसो हामीले पढाइरहेको नर्स, बाहिर जाने क्वालिटीको नर्स तयार गर्नको लागि चाहिने रिसोर्सेस, हाम्रो एकाडेमिक कोर्स सबै हामी तयार गरेका छौँ। हामी हो पनि प्रश्न हुनु पऱ्यो, हामी के को लागि पढाएका छौँ प्रश्न हुनु पऱ्यो। मेडिकल एजुकेसन सन्दर्भमा मलाई लाग्छ हामीहरू त्यहाँनिर हामी कहिले छलफल गरेनौँ। यो हामीले मेडिकल कलेज खोल्दा पनि गरेनौँ, नर्सिङ कलेज खोल्दा पनि गरेनौँ। हामीले जहिले पनि के भनिरह्यो भनेदेखि भने बच्चाहरू बाहिर गए, त्यस कारणले गर्दा यहाँ खोल्नुपर्छ, नयाँ चाहिन्छ भनेर भन्यो। यतातिर हाम्रो ध्यान गएन। मलाई लाग्यो दोस्रो कुरा मेरो। तेस्रो कुरा अघि सरले भन्नुभयो, सुरुमा याद गर्नुभयो सरले भन्नु, म शिक्षा मन्त्रालयको मेरो एरिया परेन, मेरो सेक्टर खास परेन, यहीँबाट हाम्रो मुख्य विषय सुरु हुन्छ। यो स्वास्थ्य मन्त्रालय छ एउटा जसले नेपालको स्वास्थ्यको क्षेत्र हेर्छ, शिक्षा मन्त्रालय छ जसले नेपालको शिक्षाको क्षेत्र हेर्छ। मलाई एकदमै धेरै आउने प्रश्न भनेको, तपाईँ आफू पनि स्वास्थ्य मन्त्री हुनुभयो, गोविन्द केसीको आन्दोलनको तपाईँ अरू बेला आउनुहुन्छ, गोविन्द केसीको आन्दोलन हुँदै गर्दा तपाईँ स्वास्थ्य मन्त्री हुँदै गर्दा के गर्नुभयो भन्ने प्रश्न एकदम धेरै पटक आउँछ। स्वाभाविक प्रश्न आउने कुरा। तर नेपालमा मेडिकल एजुकेसनसँग रिलेटेड भएको करिब एउटा कुरा पनि नेपालमा स्वास्थ्य मन्त्रालयले हेर्दैन। सबै कसले हेर्छ भन्दा शिक्षा मन्त्रालयले हेर्छ। जुन शिक्षा मन्त्रालयलाई नेपालको स्वास्थ्य क्षेत्रमा के हुन्छ र के गर्नुपर्छ भन्ने कुरा केही पनि थाहा छैन, वा हाम्रो कार्यविभागको हिसाबले केही पनि सरकार छैन। अघि डाक्टर साहबले भन्नुभयो यो मेडिकल एजुकेसनको के अरे मेडिकल कलेजको सिट, म गएपछि के थाहा पाएँ मैले भने नेपालमा मेडिकल कलेज जुन छ, जस्तो फर इक्जाम्पल काठमाडौँ मेडिकल कलेज कति बेडको हो भन्ने स्वास्थ्य मन्त्रालयलाई थाहा पनि रहेछ।
आजसम्म स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिँदै गर्दाखेरि उसले 500 बेड भन्ने कुरा बेडहरू काउन्ट गर्दै गर्दाखेरि वा कति सर्भिसहरू काउन्ट गर्दै गर्दा स्वास्थ्य मन्त्रालयसँग सरकार पनि हुँदो रहेछ। शिक्षा मन्त्रालय जाँदो रहेछ, निवेदन दिँदो रहेछ, शिक्षा मन्त्रालयले स्वीकृति दिँदो रहेछ। त्यो स्वीकृति दिएपछि शिक्षा मन्त्रालयले स्वीकृति दिएपछि मेडिकल कलेज खोल्दो रहेछ। तपाईँले भट्टिकुलोमा एउटा नेसनल मेडिकल कलेज भन्ने नखोल्न पाएको एउटा समाचार जुन सुन्नुभयो, पछि खोल्न पाएन भन्ने कुरा, त्यो त्यसपछिको त्यो हामीले थाहा पाएपछिको हाम्रो निर्णयपछि के हो? किन त्यसपछि हामी के निर्णय गर्यौँ भने नेपालमा मेडिकल कलेज खोल्ने हो भने पहिला सबभन्दा पहिला स्वास्थ्य मन्त्रालय त्यहाँ आउँछ। स्वास्थ्य मन्त्रालय अस्पताल नभएर मेडिकल कलेज खोल्दैन। अस्पताल चल्न योग्य हो कि होइन भन्ने कुरा पहिला स्वास्थ्य मन्त्रालयले भन्नुपर्छ, किनकि नेपालमा अस्पताल हो कि होइन भनेर हेर्ने अधिकार वा क्षमता कोहीसँग छ भने स्वास्थ्य मन्त्रालयसँग मात्रै छ। त्यसैले भनेर हामीले एउटा नीतिगत निर्णय गरेको छु, बल्ल त्यो कालिका घट्टेकुलोको मेडिकल कलेज खोल्ने कुरा रोकियो। अदरवाइज अदालतले पनि खोला भन्ने अवस्था किन बनेको भने प्रचलित कानुन अनुसार स्वास्थ्यसँग त्यसको भेट पनि हुँदो रहेछ। योसँग मात्र जोडिएन, यो कुनै फेरि अहिले भनेको जस्तो यो कुनै इन्टेन्सनको कुरा मात्र भएन, हाम्रो सिस्टमको कुरा गर्दैछौँ। 1990 भन्दा अगाडिदेखि हाम्रो गाउँ गाउँमा भएको स्वास्थ्य स्वयंसेविकाहरू त्यो बेलामा प्रजातन्त्र आउनुभन्दा पहिला पनि हाम्रो स्वास्थ्य क्षेत्रमा अभूतपूर्व काम गर्नुभएको हाम्रो सिनियर्सहरूले हामी त्यसलाई एक्नोलेज गर्ने गर्छ। 2046 सालको परिवर्तन पछाडि पनि नेपालको स्वास्थ्यको क्षेत्रमा अभूतपूर्व काम गरेको, खास गरी सहर शताब्दी विकास लक्ष्य भेट्ने कुरामा कति टाइम छ? सहर शताब्दी विकास लक्ष्यहरू भेट्ने कुराको सन्दर्भमा हामीले 2000 सम्म आइपुग्दै गर्दा 10 वर्षमा अभूतपूर्व कामहरू 2015 हामीले गऱ्यौँ। तर 1990 पछाडि यति धेरै चेन्जेस आयो कि हाम्रो सबैमा अहिले नेपाल साउथ एसियामा फास्टेस्ट अर्बनाइजिङ कन्ट्री हो। हाम्रो मान्छे गाउँमा बस्दैन, मान्छे सहरमा बस्छ, सबै मान्छे सहरतिर छ। तर हाम्रो हेल्थ सिस्टम डिजाइन गर्दै गर्दा हामीले के गर्यो भने मान्छे त गाउँमा बस्छ भनेर हामीले त सोच्दै गयौँ। हेर्नुहोस्, काठमाडौँमा तपाईँ आजको दिनमा कोही छुस्स बिरायो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ सरकारी सेवा दिनु भने वीर अस्पताल जानुहुन्छ वा टिचिङ जानुहुन्छ, नभएदेखि तपाईँ कहाँ प्राइभेट हस्पिटल जानुहुन्छ। करिब काठमाडौँमा 60 लाख मान्छे हामी बस्छौँ। 60 लाख मान्छे बस्ने ठाउँमा हाम्रो हेल्थ सिस्टमको के पनि छैन, हामी सर्भिसै लिँदैन। यहाँभित्र करिब छैन भने भर्चुअली हामी एक्जिस्टै गर्दैन। किनभने हामीले जो बनाउँदै गर्दाखेरि सहरमा हामीले के भने मान्छे गाउँमा बस्छ भनेर गाउँको लागि हामीले बनायौँ, मान्छे सहरमा आइसक्यो। एउटा यो च्यालेन्ज आयो। दोस्रो च्यालेन्ज के आयो भने हाम्रो डिजिजको प्याटर्न पनि चेन्ज भयो। पहिला हामी अब सरुवा रोग खोपमा काम गरिरहेको बेलामा एकैपटक नसर्ने रोगको यत्रो ठुलो जीवनशैलीले गर्दा हाम्रो थुप्रै कुराले गर्दाखेरि आयो, रोगहरूको पहिचान भयो, ग्लोबल एभिडेन्स नयाँ कुराहरू आयो, सबै कुराले गर्दाखेरि नयाँ रोगको पनि हामी गाइयोताहरू थप्यो। सँगसँगै फेरि के पनि आयो, हेल्थ भनेको चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने काम मात्रै होइन है। हेल्थ भनेको खानेपानी पनि हेल्थ हो, हाम्रो फुडको हाम्रो त्यो बिहेभियर चाहिँ हेल्थ। हाम्रो काठमाडौँको पोल्युसन हामी सबै म अहिले आफै जो मात्रै गरेर जचाएर आएको, अहिले औषधि खाइरहेको छु, सिधा कारण काठमाडौँको पोल्युसन। म अस्पतालमा गएर सर्भिस दिने कुरा काठमाडौँको एयर क्वालिटीसँग जोडिएको छ। काठमाडौँको महानगरको प्रमुख पनि हेल्थको टोपी लाएर बस्नुपर्ने भयो। हेल्थ यो सबै कुराहरू आयो। यो सँगसँगैको महत्त्वपूर्ण कुरा के पनि आयो भनेदेखि भने मान्छे त अब हिजो पो हामी चाहिँ हिँड्दै मान्छे सत्य थियो, गमलाङ्गै ढल्यो भनेर हामी हाम्रो हजुरबाहरू बितेको सुन्छौँ। हिजो त अब कार्डियक एरेस्ट भयो होला त्यो बेला, थाहा नभए गमलाङ्गै ढल्यो हामी भन्छौँ, हिँड्दाखेरि ढल्यो भनेर भन्छौँ। अब त मान्छेले सर्भिस दिन थाल्यो। अहिले हामी सबैभन्दा बढी आजभोलि केमा आन्दोलन गर्छौँ? अस्पतालमा जाँदा मान्छे मऱ्यो, मान्छे त अस्पतालमै मऱ्यो नि त हो नि। हामीले त बनाउन खोजेको सिस्टमै मान्छे अस्पतालमा पुगोस् भन्न खोजेको पनि अस्पतालमा मऱ्यो भन्छौँ हामी। अस्पतालमा लाने हामीले चाह्यौँ। यो लाने कुराको सन्दर्भमा हाम्रो क्लिनिकल जुन हाम्रो क्षमता हो यसमा चाहिँ मैले गएर स्वास्थ्य मन्त्रालयमा रियलाइज गरेको गएको 15-20 वर्षमा काम एकदमै कम भएको रहेछ हाम्रो अरूतिर गर्दाखेरि। यो साइडमा अस्पतालहरूमा असाध्यै कम। सजिलो छ लेखिदिनको लागि। अहिले एउटा समाचार आइरहेको छ कि टिचिङ हस्पिटलमा बिरामी आउँदै गर्दाखेरि आएको बिरामी सबै त्यहाँ उपचार नभएर प्राइभेटमा सरसर लेखिदिएको छ। तर राम्रोसँग गएर ध्यान दिएर गएर हामीले हेऱ्यौँ भने टिचिङमा आइसियूको बेड कतिवटा छ? टिचिङमा भएको आइसियूको बेडमा इमर्जेन्सीको त्यहाँको मान्छेले सिफारिस गरेर कतिजना मान्छेलाई राख्न सक्छ? क्रिटिकल केयर दिने अवस्था के छ? हामीले कति लगानी गर्यौँ? यो सबै फ्याक्टरलाई हामीले हेरिसके पछाडि हामी के ठाउँमा आइपुग्यो भने होइन, यो यसरी चल्दैन। हेल्थ सिस्टमलाई ओभरअल नहेरिकन हुँदैन, खास गरिकन क्लिनिकल पार्टलाई हेर्नुपर्छ भनेर हामीले पहिलोपटक हाम्रो अवस्था के छ भनेर हेर्दै गर्दाखेरि हामीले स्वास्थ्य मन्त्रालयबाट विशेषज्ञ चिकित्सकको सङ्ख्या हामीसँग भएको खाली भयो भनेर हामीले खुला आह्वान गऱ्यौँ। खुला आह्वान गरेको कति 200 जति लाग्छ मलाई हामीले माग्यौँ निवेदन। माग्दै गर्दा 100 जनाले मात्र एप्लाई गर्यो, स्नातकोत्तर गर्यो। 100 जना एप्लाई गरेको मध्येमा 50% फेल भयो। हेर्नुहोस् है, पास गरेको काउन्सिल पास गरेको मान्छे मौखिक मात्र परीक्षा लिँदै गर्दा फेल भयो। यसले हाम्रो मेडिकल काउन्सिलको परीक्षामा क्वेसन गर्यो। मास्टर्स पिजी गरेको छ,
मान्छे चाहिएको छ 200 एप्लिकेन्ट 100 जना मात्रै छ, खास इन्टरभ्यु नलिकन 100 का 100 पास भनिदिनु पर्ने। तै पनि औपचारिकताको लागि हामीले राख्नु पर्यो, प्यानल बनाउनु पर्यो, इन्टरभ्यु लिनु पर्यो। बेसिक इन्टरभ्यु लिने गर्दा मान्छे फेल भएको छ, काउन्सिल पास गरेको छ। काउन्सिल कसरी पास गर्यो भने 7 पटकतिर पास गरेको छ, 6 पटकतिर पास गरेको छ। हाम्रो काउन्सिल एक्जामिनेसनमाथि क्लिनिकल स्किल्समाथि क्वेसनहरू आयो, यसबाट हामीले त्यहाँभित्र हेरौँ। अनि पास भएको मान्छे फेरि के छ, काठमाडौँ बाहिर जान मान्दैन। काठमाडौँ बाहिर जाने कुरा मैले भने कुरा छ, फेरि गाली गरेर भयो, उसको लगानी नै 1.5 करोड भइसक्यो। अब मैले दिन सक्ने तलब 30,000 भन्दा बढी छैन। 30,000 भन्दा बढी तलब देऊ न भनेर भन्यो भने डक्टरमा तलब बढाएर हुन्छ भने सँगसँगै आउने भयो। यो सँगसँगै आउने समस्या। त्यसो भए के गर्यो त भनेपछि हामीले एउटा होल सिस्टमलाई एक ठाउँ राखेर हेरौँ भनेर पहिलोपटक हामीहरूको नेपालको हेल्थ सिस्टम कल्पना गऱ्यौँ। बनाउनु खोजेको कस्तो एकातिर लेफ्टपट्टि राख्यो बनाउनु हामीले राम्रो हो, सुपर हो नेपाल कस्तो हुन्छ राख्यो हामीले। तल एउटा नागरिक मान्छे कहाँ बस्छ, स्वास्थ्य सेवा दिन कहाँ जान्छ, कस्तो कस्तो सेवा लिन्छ, त्यो सेवा लिएर कस्तो जान्छ भनेर होल बनायौँ। होल नेपाल पनि घुम्यौँ, सबै डेटा ल्यायौँ, सारा गऱ्यौँ, सबै कुरा बनायौँ लेफ्टपट्टि। र राइटपट्टि यो गर्नलाई के चाहिन्छ भने हामीले हेऱ्यौँ। यो गर्नलाई हामीलाई कतिवटा भवन चाहिन्छ, कस्तो कस्तो इक्विपमेन्ट चाहिन्छ र कस्तो कस्तो जनशक्ति चाहिन्छ भनेर हेऱ्यौँ। त्यो जनशक्ति कस्तो चाहिन्छ भनेर हेर्दै गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो ग्याप केमा देखियो भने विशेषज्ञ चिकित्सकमा देखियो। हामीसँग आज उत्पादन भएकै चिकित्सकको सङ्ख्या हेऱ्यो भने चाहिँ अहिले उत्पादन भएकै कुरा अलिकति वर्षपछि हामीलाई चाहिने भन्दा बढी हुन्छ। नर्सेसको सङ्ख्या त मैले अघि भने कहाँ पुग्छ कहाँ पुग्छ। हामीले अहिलेसम्म हामीलाई कति ह्युमन रिसोर्स चाहिन्छ भने हेरेकै रहेको छौँ, तर विशेषज्ञ चिकित्सकमा चाहिँ ठुलो ग्याप रह्यो। त्यो ग्यापलाई पुरा गर्नलाई के गर्ने भन्दा हामीले पहिलो 5-6 वर्ष चाहिँ जबसम्म हाम्रो फुलफिलमेन्ट हुँदैन त्यो बेलासम्म प्राइभेट सेक्टरसँग पार्टनरसिप गर्ने, नेक्स्ट साइमेन्स भन्ने एउटा इन्स्टिट्युट छ, त्योसँग हामी काम गरिरहेका छौँ। उसँग पार्टनरसिपहरू थप जिल्लामा लिएर जाने भनेर एउटा प्लान बनायौँ। त्यसो लामो जान चाहँदा खालि केसँग मात्र जोड्न खोजेको भने यसको आधारमा हामीले अब मेडिकल एजुकेसनलाई हेऱ्यौँ। त्यो मेडिकल एजुकेसन हेर्दै गर्दाखेरि अब हामीसँग एउटा 7 वर्षको मोडल तयार भयो। म सरलाई पनि आग्रह गर्न चाहन्छु, आयोगलाई पनि म चाहिँ नेपाल सरकारले पास गरेको छ यो, म त्यहाँबाट गइसकेँ। अनफर्चुनेटली कसैले हेर्दैन, कसैले पढ्दैन। त्यो पुरै त्यसको स्टडी भएको एउटा रिपोर्ट छ, जुन रिपोर्टले हामीले हेल्थ पोस्टबाट टिचिङ हस्पिटलसम्म आइपुग्दै गर्दाखेरि हामीलाई कुन अस्पतालमा अबदेखि बेडबाट अस्पताल चिन्ने होइन, 10 बेडी अस्पताल 20 बेडी अस्पताल होइन, कसरी जाने भनेर एउटा होल सिस्टम हामीले बनायौँ। र त्यो सिस्टमको आधारमा बल्ल मेडिकल एजुकेसन हेर्नुपर्छ भनेर भन्यो। मैले खालि केसँग जोड्न खोजेको भने नेपालमा स्वास्थ्य मन्त्रालय एकातिर छुट्टै काम गरिरहेको रहेछ, जसले चिकित्सक वा नर्सलाई काम लगाउनु पर्ने, स्वास्थ्य कर्मीलाई स्वास्थ्य हेर्नुपर्ने। शिक्षा मन्त्रालय जसले मेडिकल एजुकेसन हेर्ने छुट्टै काम गरेर जसको कहिले पनि भेट भएन, जसको कारणले गर्दाखेरि ठुलो समस्या आयो। यति कुरा राखेँ। अब म 2-3 मिनटमा सक्छु। अब यसपछि मेरो अर्को चौथो कुरा भनेको चाहिँ डाक्टर गोविन्द केसीसँग जोडेर आउने प्रसङ्ग। डाक्टर गोविन्द केसीसँग जोडेर आउने प्रसङ्ग सबभन्दा बढी प्रसङ्ग बाहिर सार्वजनिक रूपमा आउने कुरा यो मसँग पनि जोडिएर आउँछ। लगातार लागिराख्ने आरोप मध्येको एउटा आरोप चाहिँ यो आन्दोलनले वा हामीहरूले नेपालमा मेडिकल कलेज खोल्न नदिएर नेपालभन्दा बाहिर मान्छेहरू पठायो, जसको कारणले गर्दा नेपालभन्दा बाहिर मानिसहरू गयो। 2014 मा नेपालभन्दा बाहिर मेडिकल कलेज पढ्न जाने मान्छेको सङ्ख्या 1378, 2015 मा 1461, 2016 मा घटेर 478 पुग्यो। त्यसपछिको डेटा 17 मा 495 पुग्यो। 1000 मान्छे 15 मा गएको मान्छे 1000 मान्छे 16 मा गएन, किन होला? 15 मा गएको मान्छे 16 मा गएन, किन होला? 15 सम्म 14-15 चाहिँ गइरहेको मान्छे एकैपटक 4 सम्म कसरी आयो? हजुर हो, किनभने त्योभन्दा पहिला बाहिर जानलाई मेडिकल इन्ट्रान्स दिनु पर्दैन थियो नेपालमा, जो पनि जान पाउँथ्यो। काठपुतली सडकभरि कन्सल्टेन्सीहरू थियो, कोही पनि मान्छे गएर +2 पास गरेको सर्टिफिकेट लिएर गएको छ, फिलिपिन्स जान, बङ्गलादेश जान, इन्डिया जान, चाइना जान वा नेपाल, मैले कुनै देशको नाम भनेको चाहिँ पनि अमेरिकै होला, बेलायत होला, जासुकै होला, तर मान्छे कहाँ जान पाउँथ्यो भने सर्टिफिकेट लिएर मात्रै। फेरि राम्रो नराम्रो मान्छे गयो भने राम्रो मान्छे पनि गयो, नराम्रो भन्दिनँ, नेपालमा इन्ट्रान्स दिनु पर्दैन थियो। तर गोविन्द केसीको आन्दोलनको, उहाँको आन्दोलनको माघ बमोजिम र माथेमाको प्रतिवेदन अनुसार माघ बमोजिम 2016 बाट के नियम लागू हो कि नेपालमा इन्ट्रान्स पास नगरिकन बाहिर जान पाइँदैन। त्यसो गर्नु साथ 1000 विद्यार्थी घट्यो। त्यो 1000 विद्यार्थी घट्नु साथै दोकान खोजेर बसेका पुतल सिलाका दोकानहरू बन्द भयो। अब यो गोविन्द केसी र गोविन्द केसीको आन्दोलनमा लाग्ने मान्छेलाई लाग्ने आरोप म टेलिभिजन अन्तर्वार्तामा सुन्छु, बाहिर मान्छे पठाउने, जसको मागको कारणले गर्दा वर्षको 1000 जना बाहिर जाने मान्छे रोकियो, 1000 जनाको पठाउने पसल दोकान बन्द भयो, ऊ मान्छेले यसको सामना गरेर बस्नु परेको छ। दोस्रो हेर्नु, मैले यसको डिबेटमा आउने क्वेसन्सहरू, दोस्रो सिट सङ्ख्या। गोविन्द केसीको आन्दोलनको कारणले गर्दा के भयो? गोविन्द केसी आन्दोलनको कारणले गर्दा नेपालको अहिले भइरहेको मेडिकल कलेजको सिट सङ्ख्याहरू घट्यो। अहिले नभएको के हुन्थ्यो?
अहिले नेपालमा भएको टियु र केयुको प्राय सबै मेडिकल कलेजको संख्या अहिले 200 पुगेको हुन्थ्यो, 250 पुगेको हुन्थ्यो। मेडिकल कलेजको संख्या 200-250 पुगेको भए के हुन्थ्यो? धेरै विद्यार्थीले पढ्न पाउँथे। मेडिकल एजुकेसनलाई यसरी बुझ्ने हो भने यो त गलत हो भनेर भनौँ। तर मेडिकल एजुकेसन भनेको अहिले मैले भनेको जस्तो केमा भर पर्छ भन्दा मेडिकल एजुकेसन अस्पतालमा भर पर्छ, त्यहाँभित्र आउने पेसेन्टमा भर पर्छ, त्योसँग जोडिन्छ भन्ने कुरा मान्ने हो भने त काठमाडौँकै एउटा मेडिकल कलेजले अनुगमन गर्न जाँदै गर्दाखेरि बकाइदा वृद्ध आश्रमबाट खोजेर बिरामी त्यो दिनको ल्याएर राख्नु पर्ने हो। हामीले खडे बाबा भन्ने नाम राखेको यसरी खोजेर बिरामी ल्याउनु पर्यो। कारण के हो? किनभने विद्यार्थी हामी कहाँ सङ्ख्या पुगेन। त्यही सङ्ख्या नपुगेको कारणले गर्दा काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्न दिनुहुन्न भन्ने कुराकानी आयो। तर मैले खालि एउटा यो बहसमा पछि आउन म टुल्न सक्ने अब खालि केसँग जोड्न खोजेको, यत्रो मेडिकल एजुकेसनको डिबेट हुँदै गर्दाखेरि मेडिकल एजुकेसनको फन्डामेन्टल कुरामा उनको आन्दोलनबाट एकपछि अर्को सुधार गर्दै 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 जाँदा सुधार हुँदै गएको छ, सुधार हुँदै गएको छ। थुप्रै कुराहरू बदलिएको छ। तर यसको जति बदलिँदै गर्दाखेरि पनि फेरि नयाँ स्वरूपबाट किन आएको छ भने सार्वजनिक वृत्तमा पनि यो बहस हुँदै गर्दाखेरि बहसको तलसम्म यसलाई लिएर जान सकेन, बुझाउन सकेन। ठुलो मान्छेले के भन्ठानिराख्यो भने यसलाई चाहिँ यो सट्टै हेर्दै गर्दाखेरि त वर्षको यति नेपालमा मेडिकल कलेज मान्छेले के भन्छ सजिलैसँग मेडिकल एजुकेसनको हब बनाउनुपर्छ नेपालमा भनिन्छ। नेपाल मेडिकल एजुकेसन हब बनाउनुपर्छ, अरू 10-12 खोल्नुपर्छ, यहाँ हार्वर्ड जस्तो येल जस्तो खोल्नुपर्छ। संसारबाट मान्छेहरू यहाँ आउँछ, सुन्दै गर्दा कस्तो राम्रो लाग्छ। किन बन्द गरेको होला यो कोभिड एजुकेसन, किन बन्द गरेको, यी मानिसहरू किन लागेको होला भन्ने लाग्छ। यो बुझाउन नसक्दा पनि यस्तो हो। त्यसैले मलाई लागेको अरू कुरा अलिक छपमा होला। अब के गर्ने भने 2-3 पोइन्ट भन्छु ल्याउँछु। आजको दिनमा आयोग बन्यो। आयोग बनिसके पछाडि अहिले शुल्कको बारेमा निर्णय भएको छ। प्रचलित कानुनलाई उल्लङ्घन गरेर मेडिकल एजुकेसनले मेडिकल कलेजहरूले जुन शुल्क लिएको छ, यो शुल्क लिएको काम यो सरासर ठगी हो। र ठगी गर्ने मान्छे अस्ति सेतोपाडीमा लेखेको छ ठगी गर्ने मान्छे ठग हो। र ठगलाई के व्यवहार गर्ने भन्ने कुरा कानुनले निर्दिष्ट गरेको छ। ठगको कुनै राजनीतिक दल हुँदैन। ठगको कुनै आस्था वा कसैले पनि कुनै पनि ठगले बोक्ने झन्डाले उसको अरू कुनै ठगी ढाकिँदैन। त्यसैले शुल्कका सन्दर्भमा जति पनि निर्णय अहिले नेपाल सरकारले गरेको छ, संसदबाट हामीले प्रश्नसँग भनेका छौँ, हामी सबैको साथ छ। यो बेलामा सरकारलाई हामी थप बल पुर्याउन चाहन्छौँ कि विद्यार्थीको तल आन्दोलनको स्वरूप बदल्नु। सरले भनेको कुरालाई विद्यार्थीहरूले सकारात्मक रूपमा लिनुहुन्छ होला, लिनु पनि आग्रह गर्छु म पनि। तर यो सबै दबावलाई एक ठाउँमा राखेर यति गर्दाखेरि पनि यो ठगीको कारबाही हामीले गर्न सकेनौँ, शुल्क फिर्ता गर्न सकेनौँ भने सिङ्गो हाम्रो स्टेटमाथि नै क्वेसन हुन्छ, हामी के पनि गर्न सक्दैनौँ भन्ने हुन्छ। त्यसैले पहिलो कुरा यो ठगी जे कुरा गरेको छ यसलाई दण्डित गर्ने, यसलाई सच्याउने कुरा हो। दोस्रो कुरा अघि सरले भन्नुभयो यसलाई समय लाग्छ, म पनि मान्छु। तर अब हाम्रो बाटो के हुनुपर्छ, मैले सुरुमा भने 1990 पछि जुन हामीले गल्ती गऱ्यौँ त्यो गल्तीलाई सच्याउने कुरामा हामीले अस्ति कानुनमा थोरै एउटा बाटो पनि राखेका छौँ। हाम्रो प्रफिटका निम्ति खोलिएका मेडिकल कलेजहरूलाई बिस्तारै हामीले नट फर प्रफिट ट्रस्टमा लिएर जाने बाटोलाई हामीले खोल्नुपर्छ। यो मुनाफा नबाड्ने, यसको निम्ति केही समय लाग्छ, यसका निम्ति केही मोडालिटीहरू तयार गर्नुपर्छ, तर हामी त्यो बाटो जानुपर्छ। र मेडिकल कलेजले पनि मेरो लगानी भएको छ, उहाँहरू पनि प्राइभेट पार्टी हो, अनुमति पाएर लगानी गर्नुभएको, उहाँहरूको लगानीको सुरक्षा कसरी गर्ने, त्यसलाई फिर्ता कसरी गर्ने, उहाँहरू अरू ठाउँ जानुहुन्छ व्यवसाय गर्ने कुरा अरू कुराहरूमा। तर यसलाई खाली गर्नै पर्छ र यो सम्पूर्ण रूपमा सरकारले चलाउन सक्छ। मैले अहिले भने हामी ह्युमन राइटको एङ्गलबाट नगएको त्यसै त्यहाँबाट ह्युमन राइटको एङ्गलबाट नगरेर के इफेक्ट सार्वजनिक विद्यालय सरकारले चलाउन सक्छ भन्ने ठाउँमा क्वेसन मार्क छ। सक्छ भन्दा हामी नयाँ कुरा गर्नुपर्छ। तर मेडिकल एजुकेसन सक्छ कि सक्दैन भन्नेलाई क्वेसन गर्नै पर्दैन। हामीले आइएम हाम्रो उदाहरण छ, हामी सक्छौँ भन्ने कुराको हामीसँग छ भन्ने लाग्छ मलाई। र तेस्रो कुरा मेरो अन्तिम कुरा भनेको चाहिँ नेपालमा मेडिकल एजुकेसनलाई हामीले बकाइदासँग हेल्थ सिस्टमसँग अलग राखेर हेर्नै हुँदैन। मेडिकल एजुकेसन एकातिर कलेज खोल्दै गर्ने, नर्सिङ क्याम्पको सिटिबिटीले हेर्ने, मेडिकल एजुकेसन उसले हेर्ने, नर्सिङ काउन्सिल र स्वास्थ्य मन्त्रालयको कहिले पनि भेट नहुने, जसले नेपालको हेल्थ सेक्टर हेर्छ हुँदैन। म स्वास्थ्य मन्त्रीबारे काम गरेको अनुभवको आधारमा पहिला के थियो, प्रधानमन्त्री अर्कै, शिक्षा मन्त्री अर्कै पार्टी, स्वास्थ्य मन्त्री अर्कै पार्टी, हाम्रो बिचमै पनि कुराकानी हुनका निम्ति चाहिँ आइतबार बारेर हामीले बार जोडाउनु पर्ने, एक ठाउँ राखेर हेर्न सकेन। पोलिटिकल ट्रान्जिसन थियो, त्यो बेलाको अप्ठ्यारा थिए। तर नेपालमा अहिले स्टेबिलिटीको फाइदा के हो त? स्टेबिलिटीको फाइदा यही, प्रधानमन्त्री आउनुभएको छ, यो आयो किन बनाएको? त्यस कारणले गर्दा बनाएको। आयो किन बनाएको भने प्रधानमन्त्री हेड हुनुहुन्छ होइन सर, तल शिक्षा मन्त्री पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, एक ठाउँमा आएर यो आयोगले हेर्नुपर्छ, आयोगको रोल छ, आयोगले बाटो देखाउनुपर्छ। हामी नेपालको मेडिकल एजुकेसन यतातिर जान्छ, किन जानुपर्छ भने अब हामीले यस कारणले गर्दा हामीले यसरी पिजी पढाउनुपर्छ, यो सेक्टरमा हामीले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा हाम्रो हेल्थ सिस्टम यसरी लिएर जाने हो भन्ने कुरालाई त्यसरी हेरिएन भने पहिलाको जस्तो गरेको हुँदैन। यो एउटा बेला आएको छ, यो मौका आएको छ र म आयोगलाई यसका निम्ति शुभकामना पनि दिन चाहन्छु। अरू प्रश्नको उत्तरको बेलामा राख्न धन्यवाद, नमस्कार।